सरकारले बैशाख 30 गते स्थानीय तहको चुनावको मिति घोषणा गरेसँगै निर्वाचन आयोग चुनावको तयारीमा जुटेको छ। तर विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउने विषयमा भने आयोगले खासै तयारी सुरु गरेको छैन। नेपालमा भौतिक रूपमा मात्रै मतदान हुने र कानूनी जटिलताका कारण विदेशमा रहेका नेपालीले मतदानको प्रयोग गर्न नमिल्ने अवस्था रहेको आयोगले जनाएको छ। तथ्याङ्क विभागका अनुसार 21 लाख बढी नेपाली विदेशमा छन् भने सरकारी रेकर्ड बाहिर अझै धेरै नेपाली युवा विदेशमा रहेको हुन सक्ने देखिएको छ। तर आयोगले भने अहिले तत्कालै विदेशमा रहेको नेपालीलाई मतदानको व्यवस्था मिलाउने अवस्था नरहेको बताएको छ। सम्माननीय सर्वोच्च अदालतबाट पनि यस सम्बन्धमा केही आदेश भएका विषयभित्र परे यो कुराहरू र यसको लागि पनि अहिले मैले यहाँलाई निवेदन गरे जस्तै कानुनमा त्यो अनुसारको व्यवस्थाहरू हुनुपर्दछ र अब साथसाथै सम्भाव्यता अध्ययनको लागि चाहिँ आयोगले केही कार्यटोलीहरू गठन गरेर विभिन्न जहाँ नेपाली समुदायहरू बढी बसोबास गर्नुभएको छ अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर रोजगारी अथवा अन्य उद्देश्यले चाहिँ बसोबास गर्न ती मुलुकहरूकोमा गएर पनि अध्ययन गर्नु र कार्यदलले प्रतिवेदन पनि दिएको छ। यता विज्ञहरूले भने नेपाली रहेका मुलुकहरूसँग सहकार्य गरेर विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन सके राम्रो हुने बताउँछन्। सर्वोच्च अदालतले समेत विदेशमा रहेका नेपालीले चुनावमा मतदान गर्ने व्यवस्था मिलाउने बारे अध्ययन गर्न र सरकारलाई आदेश दिएको भए पनि अहिलेकै अवस्थामा भने सम्भावना नरहेको उनीहरूको तर्क छ। विदेशमा भएको मतदाताहरूलाई पनि समावेश गर्न सके हुन्थ्यो, तर निर्वाचनमा सामान्यतया एब्सेन्टीहरू त हुन्छ नि, यी भएकै त हुन्छ भने अब विदेशमा काम खोजेर काम गर्नु गएको मान्छेहरू उनीहरूको पनि मतदान चाहिँ सुरक्षित हुनुपर्छ भन्ने त कुनै ऊ त छैन। तर राम्रो चाहिँ नि यो हरेक नागरिकै हो, उनीहरू कामको खोजीमा गयो, कहीँबाट मतदान गर्नु पाओस्। अब यसमा चाहिँ दुई देशको सम्बन्धको कुरा छ, उनीहरूले पनि त्यो अवसर दिनु पऱ्यो, हामीले पनि त्यो लिन सक्नु पऱ्यो, होइन? अब त्यसले गर्दाखेरि अहिले त सर्वोच्च अदालतले त्यो व्यवस्था गर है, अध्ययन गर, अनुसन्धान गर भनेर भनेको छ। अहिले चाहिँ ई भोटिङको पनि एउटा चाहिँ हुनसक्ने सम्भावनाहरू भएको हुनाले त्यो चाहिँ अध्ययन गर्नुपर्छ। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने अवस्थामा अहिलेको राजनीतिक दलको उपस्थितिमै फेरबदल आउन सक्ने समेत कतिपयले भन्ने गरेका छन्। तर राजनीतिक दलका नेताहरू भने कानुन निर्माण गरेर विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउनेतर्फ खासै उत्सुक देखिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा कविन्द्र तिम्सिना, काठमाडौँ।